नमस्कार, एजुकेसनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी वैदेशिक रोजगारको बारेमा विस्तृत जानकारी लिँदैछौँ। अब सुरुवात गर्छु आजको विषयवस्तुलाई। वर्तमान विश्वव्यापीकरणको युगमा वैदेशिक रोजगार आर्थिक विकासको एक महत्त्वपूर्ण आयामको रूपमा स्थापित भएको छ। खास गरी मुलुकमा रहेको बेरोजगार एवं अनुत्पादक श्रमशक्तिलाई उनीहरूको योग्यता, सिप तथा दक्षता अनुरूप अन्य विभिन्न मुलुकमा रोजगारीका लागि पठाई उनीहरू मार्फत वैदेशिक आय विप्रेषण, सिप प्रविधि र अनुभव स्वदेशमा ल्याइन्छ। वैदेशिक रोजगारीले विशेष गरी नेपाल जस्ता विकासोन्मुख राष्ट्रहरूको अर्थतन्त्रमा सकारात्मक प्रभाव पारेको पाइन्छ। नेपालको अर्थव्यवस्थामा वैदेशिक रोजगारीको योगदान उल्लेखनीय रहेको छ। विगतको द्वन्द्वको समयमा अर्थतन्त्रका आन्तरिक पक्षहरू, कृषि, उद्योग, व्यापार लगायत क्षेत्रका नकारात्मक असर परेको अवस्थामा समेत वैदेशिक रोजगारीले निरन्तर टेवा पुर्याइरहेको देखिन्छ। वैदेशिक रोजगारीका नेपालका लागि रहर होइन बाध्यता रहेको छ। वैदेशिक रोजगारी नेपालका लागि रहर होइन बाध्यता रहेको छ। देशमा आर्थिक, सामाजिक तथा औद्योगिक क्षेत्रमा आशातीत रूपमा विकास हुन नसक्दा ठूलो संख्यामा युवा शक्ति वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता रहेको छ। चालु 15औं योजना अनुसार नेपालमा प्रत्येक वर्ष करिब 5 लाख थप जनशक्ति श्रम बजारमा प्रवेश गर्ने, तर आन्तरिक श्रम बजारको प्रशोषण क्षमता न्यून हुँदा अतिरिक्त श्रम शक्ति वैदेशिक रोजगारीमा जानेको गरेको पाइन्छ। आर्थिक सर्वेक्षण 2079-80 का अनुसार नेपालले आर्थिक वर्ष 2079-80 का अनुसार नेपालले संस्थागत रूपमा 111 देशलाई वैदेशिक रोजगारीका लागि खुला गरेको छ। 2079 फागुनसम्म वैदेशिक रोजगारीमा जान नयाँ तथा पुनः श्रम स्वीकृति लिने नेपाली कामदारको संख्या 55,25,704 मध्ये पुरुष चाहिने 94% र महिला चाहिने 5.6% रहेको छ। आर्थिक वर्ष 2079-80 को फागुनसम्म श्रम स्वीकृति लिने 3,37,144 मध्ये पुरुष 90% र महिला चाहिँ 10% रहेका छन्। 2079 फागुनसम्म वैदेशिक रोजगारीको लागि EPS प्रणाली मार्फत 25,804 कामदार दक्षिण कोरिया गएका छन्। वैदेशिक रोजगारीको गन्तव्यको रूपमा 85,805 कामदार दक्षिण कोरिया गएका छन्। वैदेशिक रोजगारीको गन्तव्यको रूपमा रहेका मलेसिया, कतार, साउदी अरब र UAE प्रमुख रहेका छन्। यी देशमा मात्र वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने कामदार 3/4 भन्दा बढी रहेका छन्। नेपालमा वैदेशिक रोजगारीका माध्यमबाट विशेषतः गरिबी निवारणमा उल्लेखनीय भूमिका खेलेकाले सरकारी स्तरबाटै यसको प्रवर्धन गरिए पनि यो विकासको दीर्घकालीन स्रोत होइन। मुलुकभित्रै कृषि क्षेत्रको आधुनिकीकरण एवं व्यवसायीकरण, उद्योग क्षेत्रको विकास र विस्तार तथा विविध स्वरोजगारीका अवसर सृजना मार्फत बाध्यात्मक वैदेशिक रोजगारको अन्त्य गरी दक्ष एवं सिपयुक्त जनशक्तिलाई मात्र वैदेशिक रोजगारीमा परिचालन गर्दै वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गरेमा नेपालले आर्थिक विकासमा वैदेशिक रोजगारीबाट अधिकतम लाभ लिन सकिन्छ भन्ने हो। आर्थिक वर्ष 80-81 को बजेट। आर्थिक वर्ष 80-81 को बजेट नेपाल सरकारका अर्थमन्त्री श्री प्रकाश शरण महतोले 2080 जेठ 15 मा संसदको संयुक्त बैठकमा पेश गर्नुभएको बजेट निम्नानुसार छ। कुल बजेट 17 खर्ब 51 अर्ब 31 करोड। चालु चाहिँ 11 खर्ब 41 अर्ब 78 करोड 65.2% छ। पुँजीगत चाहिने 3 खर्ब 2 अर्ब 7 करोड 17.25% रहेको छ। वित्तीय व्यवस्था चाहिने 3 खर्ब 7 अर्ब 45 करोड 17.55% रहेको छ। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 करोड स्रोततर्फ राजस्वबाट हुने आम्दानी 12 खर्ब
48 अर्ब 62 करोड 21 लाख। वैदेशिक अनुदान चाहिँ नि 39 अर्ब 94 करोड रहेको छ। वैदेशिक ऋण चाहिँ नि 2 खर्ब 12 अर्ब 75 करोड रहेको छ। आन्तरिक ऋण चाहिँ 2 खर्ब 40 अर्ब। दिगो विकास लक्ष्य सङ्केतका आधारमा विनियोजित रकम साङ्केतिकरण नगरिएको 31.29%, गरिबीको अन्त्य चाहिँ 7.56%, शून्य भोकमारी चाहिँ 4.29%, स्वास्थ्य जीवन चाहिँ 4.95%, गुणस्तरीय शिक्षा चाहिँ 11.37%, लैङ्गिक समानता चाहिँ 0.06%, दिगो सफा पानी तथा सरसफाइ सेवा चाहिँ 1.4%, आधुनिक ऊर्जामा पहुँच चाहिँ 3.35%, समावेशी आर्थिक वृद्धि तथा मर्यादित काम चाहिँ 3.08%, उद्योग नवीन खोज र पूर्वाधार चाहिँ 9.59%, असमानता न्यूनीकरण 6.545%, दिगो सहर र बस्तीहरू चाहिँ 6.5%, जलवायु परिवर्तन अनुकूलन चाहिँ नि 0.66%, भूसतह स्रोतको उपयोग चाहिँ 0.76%, शान्तिपूर्ण न्यायपूर्ण र सशक्त समाज चाहिँ नि 8.23% भनिएको छ। 8.23%। 8.23%। त्यसैगरी दिगो विकासका लागि साझेदारी 0.52%। बजेटका प्राथमिकताहरू कृषि ऊर्जा र पर्यटन क्षेत्रको विकास, लगानी प्रबन्धन, औद्योगिक विकास र व्यापार सञ्चालन, सामाजिक क्षेत्रको विकास र सामाजिक सुरक्षा, गुणस्तरीय भौतिक पूर्वाधार निर्माण, डिजिटल र हरित अर्थतन्त्रको प्रबन्धन, वातावरण संरक्षण, जलवायु परिवर्तन र विपद व्यवस्थापन, मानव संसाधन विकास र रोजगारी सिर्जना, वित्तीय क्षेत्र सुधार, वित्तीय संहिताको सुदृढीकरण र सेवा प्रवाहमा सुधार, सार्वजनिक वित्त प्रणालीमा सुधार। बजेटका मुख्य विशेषताहरू आर्थिक वृद्धि 6% र मुद्रास्फीति 6.5% मै सीमित हुने अनुमान गरेको, सार्वजनिक खर्चमा मितव्यापिता कायम गर्न जोड दिएको, डिजिटल अर्थतन्त्र प्रबन्धन मार्फत मुलुकको आर्थिक रूपान्तरणमा केन्द्रित रहेको, अनि स्थानीय आर्थिक सम्भावनाका आधारमा उत्पादन र रोजगारीमा अवसर वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्र विकास गर्न सबै स्थानीय तहमा राष्ट्रिय उत्पादन र रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने, कुल पुँजीगत बजेटको न्यूनतम 1% रकम अनुसन्धान, नवप्रवर्तन र आविष्कारमा खर्च गर्ने नीति लिएको, नयाँ कम्पनी दर्ता गर्दा र कम्पनीको पुँजी वृद्धि गर्दा कुनै शुल्क वा दस्तुर नलाग्ने तथा अनलाइनबाटै कम्पनी दर्ता र खारेज गर्न सकिने व्यवस्था, सिँचाइमा लगानी, खेत बारीमा पानी, नाराका साथ सिँचाइको वृद्धि गर्न जोड, आगामी 2 वर्षभित्र 100% जनसङ्ख्यामा विद्युतको पहुँच पुर्याउने लक्ष्य रहेको, आधुनिक जीवनको आधार सूचना प्रविधि र सञ्चारको मान्यता अनुरूप सूचना प्रविधिको प्रयोगलाई सरल र सहज पहुँचयोग्य बनाइने। राष्ट्रिय साइबर सुरक्षा केन्द्र सञ्चालनमा ल्याई साइबर सुरक्षा जन्य जोखिमलाई न्यूनीकरण गर्ने, एक स्थानीय तह एक हुलाकको अवधारणा कार्यान्वयन गर्ने, नेपाललाई चलचित्र पर्यटनको आकर्षक गन्तव्यको रूपमा विकास गर्ने, अनि हरित अर्थतन्त्र दिगो विकासको मन्त्रको मान्यता अनुसार वातावरण संरक्षणमा जोड दिने, नागरिक लगानी कोष मार्फत स्वरोजगारमा रहेका सबै नेपाली सहभागी हुने गरी नागरिक पेन्सन योजना सञ्चालन गर्ने, आगामी वर्ष करिब 3 करोड बिरुवा रोपण गर्ने लक्ष्य, उत्पादन र रोजगार समृद्धिको आधारको नारालाई आत्मसात गरी औद्योगिकरणको गतिलाई तीव्रता दिने। वाटर फ्रम द हिमालयको नामले ब्रान्डिङ गरी नेपालको हिमाली क्षेत्रको मिनरल वाटर तथा प्रशोधित पानी निर्यात गर्ने, ई-कमर्सको माध्यमबाट हुने नेपाली वस्तु तथा सेवाको व्यापार प्रबन्धन र नियमन गर्ने, श्रमको सम्मान राष्ट्रको अभियान नाराका साथ मर्यादित रोजगारी सिर्जना गर्ने, सन् 2023 देखि 2032 लाई पर्यटकीय दशकका रूपमा मनाउने र सन् 2023 मा 10 लाख विदेशी पर्यटक भित्राउने लक्ष्य,
नेपाल घुमौँ, नेपाल चिनौँ भन्ने नारासहित आन्तरिक पर्यटकको प्रवर्धन गर्ने, गुणस्तरीय स्वास्थ्य उपचार, जनताको अधिकार नाराका साथ आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाइने, आर्थिक वर्ष 2080-81 लाई युवा उद्यमशीलता प्रवर्धन वर्षका रूपमा मनाइने, कोषदेखि शोकसम्म सामाजिक सुरक्षा प्रत्याभूत गरिने, आर्थिक वर्ष 2080-81 को बजेटको उद्देश्य अर्थतन्त्रलाई गतिशील बनाउने, फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने, गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्याय प्रत्याभूत गर्ने, लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने र आय तथा रोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, संहिताको सबलीकरण र सुशासन कायम गर्ने, बजेट प्रणालीमा सुधार गरी सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि गर्ने। अब हामी अर्को श्रृङ्खलामा परिच्छेद 6 मा नेपालको सामाजिक जीवन तथा संस्कृतिको बारेमा विस्तृत छलफल गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।